हामीले हुक्स लमा के प्रुफ गरेको थियो भन्दाखेरि स्ट्रेस अपन स्ट्रेन इज इक्वल टू कन्स्टेन्ट प्रुफ गरेको थियो है। र यो प्रोपोर्सनालिटी जुन कन्स्टेन्ट छ यसलाई हामी के भन्यौ कोफिसियन्ट अफ इलास्टिसिटी और कोफिसियन्ट अफ इलास्टिसिटी और मोडुलस अफ इलास्टिसिटी भन्यौ है। मोडुलस अफ इलास्टिसिटी हो यही हो, यङ्स मोडुलस अफ इलास्टिसिटी भनेको पनि यही नै हो है। तर यसमा चाहिँ यङ्स मोडुलस अफ इलास्टिसिटी के को लागि भन्छ भन्दाखेरि त्यसमा बडी कस्तो हुन्छ भन्दाखेरि हाम्रो जसमा चाहिँ बडी चाहिँ एउटा लामो लेंथ भएको बडी हुन्छ, यसमा चाहिँ स्ट्रेस भनेको जुन डिफर्मिङ फोर्स हुन्छ है। स्ट्रेस भनेको त हाम्रो रिस्टोरिङ फोर्स को एरिया हो है, रिस्टोरिङ फोर्स अपन एरिया हैन, पर युनिट एरिया कति रिस्टोरिङ फोर्स लाग्छ त्यो चाहिँ हाम्रो स्ट्रेस हो। तर यहाँ चाहिँ डिफर्मिङ फोर्सले के गर्छ त यहाँ लेंथमा चेन्ज ल्याउँछ है, अरू कुरामा चेन्ज ल्याउँछ त ल्याउँदैन है। लेंथमा चेन्ज ल्याउने जुन डिफर्मिङ फोर्स हुन्छ त्यहाँ चाहिँ हाम्रो त्यहाँ भएको चाहिँ मोडुलस अफ इलास्टिसिटी चाहिँ यङ्स मोडुलस अफ इलास्टिसिटी हुन्छ है। भन्नुको मतलब वेन अ बडी इज सब्जेक्टेड टु अ नर्मल डिफर्मिङ फोर्स भनेको फोर्स चाहिँ नर्मल्ली लागिरहेको छ कुनै एउटा बडीमा, नर्मल्ली भनेको परपेन्डिकुलरली एक्टिङ टु द सर्फेस, यसमा सर्फेस एरिया भनेको यो छ है, यो सर्फेस एरिया हो, त्यहाँ चाहिँ परपेन्डिकुलरली एक्ट गरिरहेको छ हाम्रो एउटा डिफर्मिङ फोर्स, त्यसलाई हामी नर्मल फोर्स भन्छौँ है, नर्मल डिफर्मिङ फोर्स। र इलास्टिक लिमिटको भित्र द रेसियो अफ नर्मल स्ट्रेस, अब जुन यहाँ स्ट्रेसको प्रोड्युस हुन्छ रिस्टोरिङ फोर्स अपन एरिया है, यहाँ चाहिँ रिस्टोरिङ फोर्स चाहिँ यसरी प्रोड्युस हुन्छ, पर युनिट एरिया कति प्रोड्युस भएछ रिस्टोरिङ फोर्स त्यसलाई हामी स्ट्रेस भन्छौँ है, भनेको नर्मल स्ट्रेस भयो। र त्यो नर्मल स्ट्रेस कति डेभलप भयो है विथ रेस्पेक्ट टु लङ्गिट्युडनल स्ट्रेन भनेछ है, स्ट्रेस कति डेभलप भएछ विथ रेस्पेक्ट टु स्ट्रेन भन्नाले हाम्रो चाहिँ स्ट्रेस भनेको कुरा चाहिँ जति बडी फोर्स लायो डिफर्मिङ फोर्स लायो त्यति बडी हाम्रो स्ट्रेस आउँछ, रिस्टोरिङ फोर्स आउँछ त्यही अनुसारको हाम्रो स्ट्रेस पनि त्यति नै बडी आउँछ है, जति बडी फोर्स लायो। र यो जति बडी डिफर्मिङ फोर्स लायो त्यति के हुन्छ हाम्रो एक्सटेन्सन त्यति नै बडी हुन्छ होइन, भनेको मतलब हाम्रो स्ट्रेन पनि त्यति नै बढी हुन्छ है। र हामी जुन रेसियो छ जुन स्ट्रेस कति छ आउट अफ स्ट्रेन जुन रेसियो छ त्यो रेसियोलाई हामी यङ्स मोडुलस अफ इलास्टिसिटी भन्छौँ है। यो यसमा प्रोड्युस भएको स्ट्रेस आउट अफ स्ट्रेन अपन स्ट्रेन त्यो चाहिँ हाम्रो यङ्स मोडुलस अफ इलास्टिसिटी हो है। भनेपछि हाम्रो के भयो त यङ्स मोडुलस अफ इलास्टिसिटी भनेको केही होइन छ स्ट्रेस अपन स्ट्रेन नै हो, तर यहाँ स्ट्रेस भनेको नर्मल स्ट्रेस भयो है। अर्को इक्जाम्पल पनि छ, अर्को चाहिँ के छ भन्दाखेरि बल्क मोडुलस अफ इलास्टिसिटी छ, त्यसमा चाहिँ स्ट्रेस अर्कै टाइपको हुन्छ स्ट्रेन पनि अर्कै टाइपको हुन्छ है। यहाँ हामी त्यही टाइपको कुरा गर्दाखेरि कस्तो बडीमा कस्तो स्ट्रेस हुन्छ कस्तो स्ट्रेन हुन्छ, हाम्रो चाहिँ रड जस्तो बडीमा चाहिँ परपेन्डिकुलरली कुनै फोर्स डिफर्मिङ फोर्स लगाइरहेछ जसले चाहिँ लेंथ चेन्ज गर्न खोजिरहेछ भने त्यति बेला चाहिँ हाम्रो नर्मल स्ट्रेस हुन्छ, नर्मल स्ट्रेस भनेको परपेन्डिकुलरली एक्ट गर्छ है, परपेन्डिकुलरली कतातिर एक्ट गरिरहेछ यसरी रिस्टोरिङ फोर्स यसरी एक्ट गरिरहेछ ठिक छ। र यो रिस्टोरिङ फोर्स अब लङ्गिट्युडनल स्ट्रेन भयो है, लङ्गिट्युडिनल स्ट्रेन भयो ठिक छ है। स्ट्रेन कस्तो प्रोड्युस हुन्छ यहाँ लङ्गिट्युडनल हुन्छ है, लेंथमा चेन्ज हुन्छ भनेको डेल्टा एल बाई एल चाहिँ हाम्रो स्ट्रेन भयो। तर स्ट्रेनको फर्मुला जहिले सुकै डेल्टा एल बाई एल हो त होइन है, डेल्टा भी बाई भी पनि छ है, त्यतिखेर चाहिँ स्ट्रेसको फर्मुला पनि अर्कै टाइपको होला होइन। अहिले चाहिँ हाम्रो यङ्स मोडुलस अफ इलास्टिसिटीमा के छ
नर्मल स्ट्रेस अपन लॉन्गिट्यूडिनल स्ट्रेन भएको है भनेसी हामी चाहिँ यसको फर्मुला डिराइव गर्छौं है नर्मल स्ट्रेस अपन लॉन्गिट्यूडिनल स्ट्रेन त भन्यौ हैन अब चाहिँ हामी यसको रियल फर्मुला डिराइव गर्छौं है त फर्मुला डिराइव गर्नु भन्दा अगाडि मैले एउटा कुरा गर्न बिर्से मोडुलस अफ इलास्टिसिटी के कुरामा डिपेंड गर्छ त यो त एउटा कन्स्टन्ट क्वांटिटी हो हैन एउटा कन्स्टन्ट हो यो मोडुलस अफ इलास्टिसिटी भनेको एउटा के हो कन्स्टन्ट हो त यो कुरा केमा डिपेंड गर्दछ त है मैले भन्छु मटेरियल अफ सब्सटेंस मा मटेरियल अफ सब्सटेंस मा डिपेंड गर्छ त यो अनि तिमीहरुले भन्छौ के अ डिपेंड गर्छ मटेरियल अफ सब्सटेंस मा फर एग्जांपल फलामको लागि यो छुट्टै हुन सक्छ मोडुलस अफ इलास्टिसिटी हैन त्यस्तै ढुङ्गाको लागि छुट्टै हुन सक्छ स्टीलको लागि छुट्टै हुन सक्छ हैन फरक फरक मटेरियलको लागि फरक फरक हुन सक्छ है तर यो मटेरियल अफ सस्टेन्समा मात्रै डिपेंड गर्दैन त्यसको शेपमा पनि डिपेंड गर्छ जस्तै मैले यहाँ सेम आयरनको रड लिए आयरनको रडमा चाहिँ मोडुलस अफ इलास्टिसिटी भनेको यङ्स मोडुलस अफ इलास्टिसिटी भयो है अर्को मैले यही आयरनकै एउटा यस्तो गोलो स्फेरिकल बॉडी लिएको भए त्यसमा चाहिँ मोडुलस अफ इलास्टिसिटी भनेको बल्क मोडुलस अफ इलास्टिसिटी हुन्थ्यो है भनेपछि यङ्स मोडुलस अफ इलास्टिसिटी भनेको लामो वस्तुको लागि हो है जसको चाहिँ लेंथ छ जसमा चाहिँ कस्तो फोर्स लाग्छ यस्तो यस्तो नर्मल फोर्स लाग्छ अनि जसले चाहिँ स्ट्रेन कस्तो प्रोड्युस गरेछ लन्गिट्युडिनल स्ट्रेन प्रोड्युस गरेछ है है लेंथमा है र बल्कमा के छ यस्तो चाहिँ यसमा चाहिँ भोल्युम चेन्ज हुन्छ फोर्स चाहिँ जतातिरबाट नि लाग्छ सबैतिरबाट फोर्स लाग्छ यसरी है 3D अब्जेक्ट हो जस्तो सबैतिर चारैतिरबाट फोर्स लाग्छ र यसमा भोल्युम चेन्ज हुन्छ र यसको चाहिँ इलास्टिसिटी भनेको बल्क मोडुलस अफ इलास्टिसिटी हो त्यो इलास्टिसिटी भनेको डेल्टा ए डेल्टा भन्न आयो बल्क स्ट्रेस अपन वोल्युमेट्रिक स्ट्रेन है वोल्युमेट्रिक स्ट्रेन है बल्क स्ट्रेस भनेको चारैतिर सर्फेसबाट लाग्ने स्ट्रेस जसले चाहिँ केमा चेन्ज ल्याउँछ भोल्युममा चेन्ज ल्याउँछ है यहाँ स्ट्रेस भन्दाखेरि मैले डिफर्मिङ फोर्सको कुरा गर्छु है जसले चेन्ज ल्याउँछ भन्दाखेरि डिफर्मिङ फोर्सले चेन्ज ल्याउने हो तर स्ट्रेसमा चाहिँ रिस्टोरिङ फोर्स हुन्छ यो चाहिँ बोल्नलाई सजिलो गर्नको लागि म चाहिँ स्ट्रेस भन्ने बित्तिकै त्यो उसै भनिदिन्छु है डिफर्मिङ फोर्सलाई जो भनिदिन्छु किनभने डिफर्मिङ फोर्स र रिस्टोरिङ फोर्स चाहिँ बराबर हुन्छ है स्ट्रेस चाहिँ रिस्टोरिङ फोर्सको हो है फेरि त्यो कुरा चाहिँ बुझ्नु पर्यो स्ट्रेस भनेको अब जे बुझ्दा पनि भयो ठिक छ बराबर हुन्छन् अब त्यही अब बल्क स्ट्रेस लायो र भोल्युमेट्रिक भोल्युममा चाहिँ चेन्ज ल्याउने खालको भयो भने भोल्युमेट्रिक स्ट्रेन हुन्छ भनेपछि त्यस्तो बेलामा इलास्टिसिटी भनेको बल्क मोडुलस अफ इलास्टिसिटी हो है अब सेम कुरा हो दुइटै फलाम हो है मोडुलस अफ इलास्टिक के भयो त फरक फरक अब्जेक्टको लागि फरक फरक सेपको लागि फरक फरक भए ठिक छ यहाँ भनेपछि दुइटा कुरामा डिपेन्ड गर्दो रहेछ त एउटा भोल्युममा डिपेन्ड गर्दो रहेछ ए भोल्युम भन्न आयो एउटा सेपमा डिपेन्ड गर्दो रहेछ एउटा मटेरियल अफ मटेरियलमा डिपेन्ड गर्दो रहेछ मटेरियल अफ सब्सटेन्स अथवा के भन्छ है त्यसमा डिपेन्ड गर्दो रहेछ अब हामी चाहिँ ढिला नगरिकन हामी यङ्स मोडुलस अफ इलास्टिसिटीको फर्मुला डिराइभ गर्छौँ यो चाहिँ मैले एउटा अर्को के अरे यङ्स मोडुलस अफ इलास्टिसिटी के हो भनेर त्यसमा चाहिँ जोड दिएँ कि अब चाहिँ हामी ढिला नगरी यो फर्मुला डिराइभ गर्छौँ एउटा हामी के मान्छौँ रोड मान्छौँ जसको लेन्थ एल छ ओरिजिनल लेन्थ है यो चाहिँ यसको एक्सटेन्सन ई भयो केले गर्दाखेरि डिफर्मिङ फोर्सले गर्दाखेरि सपोज एफ इजकल टु एमजी लगाइरहेछ यसमा वेट है यो भयो है भनेपछि हाम्रो यसमा चाहिँ नर्मल स्ट्रेस भनेको के हुन्छ यसमा चाहिँ नर्मल स्ट्रेस भनेको नर्मल स्ट्रेस इजकल टु फोर्स अपन एरिया भयो एरिया सपोज कति हा सपोज एनिथिङ है अहिले चाहिँ यो नर्मल स्ट्रेस इजकल टु फोर्स अपन एरिया लेख्यौँ है लङ्गिट्युडनल स्ट्रेन भनेको के भयो हाम्रो लङ्गिट्युडनल स्ट्रेन भनेको चेन्ज इन लेन्थ एक्सटेन्सन भयो त्यो भनेको अपन ओरिजिनल लेन्थ है ओरिजिनल लेन्थको
कति चेन्ज भयो हाई भनेपछि यंग्स मोडुलस को डेफिनेशन ले के भन्छ स्ट्रेस अपन स्ट्रेन है नर्मल स्ट्रेस अपन नर्मल स्ट्रेन नर्मल स्ट्रेस कति छ एफ बाई ए भन्छ र लंगिट्यूडनल स्ट्रेन कति छ हाम्रो ई बाई एल छ ठीक छ यहाँसम्म ठीक छ हाई भनेपछि के भयो एफ एल बाई ए ई भयो कि भएन भयो है यंग्स मोडुलस इज इक्वल टू एफ एल बाई ए ई भयो ठीक छ ठीक छ है भनेपछि अब एरिया भनेको सपोज यो चाहिँ के छ यसको एरिया चाहिँ यो चाहिँ वायर छ है यसको यो चाहिँ सर्कुलर छ है बेस बेस चाहिँ के छ सर्कुलर छ यो वायर जस्तो छ है सपोज दिस इज अ रड टाइप सिलिन्डर टाइप वायर है सिलिन्डर जस्तो मानिने भयो वायर जस्तो मानिने भयो है एरिया चाहिँ के हुने भयो त सर्कल भएको कारणले एरिया चाहिँ के भयो पाई आर स्क्वायर भयो है रेडियस चाहिँ आर मानौ स्मल आर ठीक छ यहाँसम्म ठीक छ है भनेपछि हाम्रो यंग्स मोडुलसको फर्मुला कहाँसम्म गयो एफ एल बाई पाई आर स्क्वायर ई ठीक छ यहाँसम्म ठीक छ है अब हाम्रो यंग्स मोडुलस भनौँ भने यो फर्मुला लगाए पनि भयो यो फर्मुला लगाए पनि भयो अब क्वेसन हेरेर चाहिँ फर्मुला लगाउने है फर्मुला घोक्नु पर्दैन सिधै हामीले के हामीलाई के थाहा छ यंग्स मोडुलस इज इक्वल टु नर्मल स्ट्रेस अपन लङ्गिट्युडनल स्ट्रेन होइन किनभने हाम्रो चाहिँ मोडुलस अफ इलास्टिसिटी भनेकै स्ट्रेस अपन स्ट्रेनको के हो कन्सट्यान्टको कन्सट्यान्ट हो होइन स्ट्रेस अपन स्ट्रेनको एउटा रेसियो हो जुन चाहिँ कन्सट्यान्ट हुन्छ त्यो कन्सट्यान्ट चाहिँ मोडुलस अफ इलास्टिसिटी हो त्यो चाहिँ यङ्स मोडुलस अफ इलास्टिसिटी कतिखेर बन्छ यदि चाहिँ त्यो मेट त्यो चाहिँ बडी चाहिँ लेन्थमा चेन्ज आयो त्यसको फोर्स चाहिँ पर्पेन्डिकुलरली कुनै एउटा डिफर्मिङ फोर्स लागेको भएर त्यसको लेन्थमा चेन्ज आयो भने चाहिँ त्यतिखेर मोडुलस अफ इलास्टिसिटी यङ्स मोडुलस अफ इलास्टिसिटी हुन्छ है भनेपछि हाम्रो यङ्स मोडुलस अफ इलास्टिसिटी यति नै हो है यो फोर्स भनेको डिफर्मिङ फोर्स भने पनि भयो है र रिस्टोरिङ फोर्स भने पनि भयो यो डिफर्मिङ फोर्स र रिस्टोरिङ फोर्स के हुन्छ बराबर हुन्छ यो म पटक पटक भनिरहेको छु है डिफर्मिङ फोर्स र रिस्टोरिङ फोर्स बराबर हुन्छ भनेर रिस्टोरिङ फोर्सले चाहिँ के गर्छ यसलाई चाहिँ ओरिजिनल कन्फिगरेसनमा ब्रिङ गर्न खोज्छ है यसरी रिस्टोरिङ खुम्चाउन खोज्छ रिस्टोरिङ फोर्सले डिफर्मिङ फोर्सले यहाँ तन्काउन खोजिरहेछ डिफर्मिङ फोर्सले तन्काउन खोज्छ भने रिस्टोरिङ फोर्सले खुम्चाउन खोज्छ है ओरिजिनल कन्फिगुरेसनमा ब्रिङ गर्न खोज्छ यदि त्यसले चाहिँ खुम्चाउन खोजिरहेछ भने त्यसले चाहिँ धकल्न खोज्छ तन्काउन खोज्छ